स्वागत छ यहाँलाई। म सुशान्त। आजको भिडियोमा हामी भर्चुअल कपी भनेको के हो त्यसको बारेमा हेर्न जाँदैछौँ लाइटरुमको। मैले यसको भिडियो पहिला पनि कभर गरिसकेको छु हैन, तर आज चाहिँ ठ्याक्कै त्यही टपिकमा मात्रै। यहाँ हेर्नुभयो भने मैले फोटोहरू ओपन गरेको छु है। एउटा फोटो मैले यो फोटो लिएँ मैले। यहाँ दुई टाइपको फोटो देख्नुहुन्छ है। ARW भनेको मैले A6400 क्यामेराको रिभ्यू र गाइड बनाएको छु पहिला, त्यो हेर्नु होला। त्यसबाट खिचेको फोटो हो यो। कन्ट्रोल C गरेर मैले नयाँ फोल्डर बनाएँ, YT भिडियो भनेर लेखेँ मैले यसमा है। यहाँहरुको बेटर अन्डरस्ट्यान्डिङको लागि चाहिँ मैले यहाँ कपी गरेँ। मैले यसलाई क्लिक एन्ड ड्र्याग गरेँ। लाइटरुम मेरो ओपन छ। अब लाइटरुमको मैले एडभान्स भिडियो पहिल्यै बनाइसकेको छु, फुल मैले त्यसमा नि कभर गरेको छु। अब त्यो सानो कुरा त्यसमा धेरै भित्र हराएको छ, त्यही भएर मैले एउटा मेन टपिक बनाएर कभर गर्दैछु। मैले इम्पोर्ट गरेँ यसलाई हैन। अब कतिपय केसमा हाम्रो के हुन्छ भने नर्मल्ली हामीले एउटा फोटो ओपन गर्छौँ अनि त्यसलाई एडिट गरेर एक्सपोर्ट गर्छौँ हैन। तर कतिपय केसमा के हुन्छ भने हामीलाई अलिकति कुनै फोटोहरू यसलाई क्रप गर्दा अलि बेटर हुन्छ कि भन्ने जस्तो लाग्छ, अथवा चाहिँ दुईटा भन्दा बढी डिफ्रेन्ट वेमा हामीले एडिट गर्न मन लाग्छ। फर इक्जाम्पल यो फोटो यहाँहरूले हेर्नु भने मैले ओपन गरेँ, म डेभलप प्यानलमा गएँ हैन। मलाई कस्तो लाग्यो भन्दाखेरि यो फोटो एउटा मलाई यतिकै पनि राम्रो लागिरहेको छ। अब मैले यसलाई अलिकति क्रप गरेँ भने पनि यो अलि राम्रो होला कि जस्तो लाग्यो मलाई। यसलाई क्रप गर्न मन लाग्यो हैन, मलाई यति जति क्रप गर्न मन लाग्यो। तर हामीसँग एउटा मात्रै फोटो छ, हामीले एकचोटि यसलाई क्रप गरेर फेरि सेभ गरेर फेरि रिसेट गरेर फेरि त्यो गर्न अलिकति झन्झटिलो हुन्छ। त्यहाँमाथि हामीले थुप्रै फोटोहरुमा काम गर्न पर्ने हुन्छ हैन। अब यसमा हाम्रो सजिलो के छ भने यसलाई राइट क्लिक गरेर हामीले क्रिएट भर्चुअल कपी गर्नुभयो भने एउटा कपी क्रिएट भयो। फेरि मैले यसैमा राइट क्लिक गरेर फेरि क्रिएट भर्चुअल कपी हुने। अब दुईटा भर्चुअल कपी क्रिएट भयो। भर्चुअल कपी एज नेम सजेस्ट भर्चुअल भनेको यहाँ हामीले देख्दाखेरि यहाँनिर मात्रै छ, यो कहीँ पनि छैन। हामी फोल्डरमा गएर हेरौँ। यसैको लागि मैले यो फोल्डर बनाएको। हेर्नु भने हाम्रो यहाँ कपी भएको छैन, केही पनि छैन। तर हामीसँग यहाँ तीनटा फोटो छ है। यो हाम्रो लाइटरुमको क्याटलगमा मात्रै स्टोर भएको हुन्छ। अब हामीले के गर्न सक्छौँ त ओरिजिनल हामीलाई अब कस्तो मन लाग्छ त्यस्तो हामीले एडिट गर्न सक्छौँ। अभियसली अब हामीलाई अलिकति लामो भिडियो हुन्छ, मैले यसको लागि मात्रै कभर गरेको, एडिट गर्दिनँ म। यहाँबाट मैले एउटा कुनै चाहिँ भनौँ न ल मैले चाहिँ एउटा कुनै यसमा चाहिँ एउटा अप्लाई गरेँ प्रिसेट है। फेरि ब्याक गएँ म। अनि अर्को फोटोमा चाहिँ मलाई अब यसलाई चाहिँ क्रप गर्न मन लाग्यो, मैले यसलाई क्रप गरेँ हैन। अनि अलिकति मैले क्रप गरेर लगभग यति जति मलाई चाहिँ राख्न मन लाग्यो। यो कम्पोजिसन मलाई बेस्ट लाग्यो भने मैले यसलाई यति क्रप गरेँ। अब यसलाई फेरि मैले के गरेँ त भन्दाखेरि अलिकति ड्रामाटिक भन्ने एउटा मैले बनाएको प्रिसेट छ, मैले त्यो प्रिसेट अप्लाई गरेँ। फेरि म ब्याक गएँ हैन। अब यसलाई अब मैले के एउटै फोटो हाम्रो, अब यसलाई मैले के एडिट गर्ने त है। मैले यसमा अरू कुनै कलर ग्रेडहरू अथवा अरू कुनै एडिटिङ गर्न सक्छु। मैले सफ्ट कलर फेड भन्ने रहेछ। ल यसरी हामीले एउटै फोटोलाई तीनटा यसरी हामीले फरक एडिटिङ गरेर एक्सपोर्ट गर्न सक्छौँ भर्चुअल कपीबाट। अब हामीले एक्सपोर्ट गर्दा कसरी गर्ने त कन्ट्रोल A अल सेलेक्ट हुन्छ, फाइल एक्सपोर्ट। अनि मैले यो एक्सपोर्टको पनि छुट्टै सेटिङ बनाएको छु। यसको कम्प्लिट भिडियो छ है एडभान्समा, यहाँहरूले हेर्न सक्नुहुन्छ। अनि हाई क्वालिटी एक्सपोर्ट भन्ने मेरो एउटा सेटिङ छ, वाटरमार्कलाई हटाइदिएँ मैले। अनि यसमा मैले के गरेँ सेम फोल्डर एज ओरिजिनल JPG आउट भनेर है मैले यसमा एक्सपोर्ट गरिदिएँ। प्रोग्रेस यहाँ माथि देख्न सक्छौँ है। हाम्रो च्यानल भनेको फोटोग्राफी र फोटोसप फोटो एडिटिङ रिलेटेड हो। यहाँहरूले हेर्नुभएको छैन भने यहाँले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ, अथवा भिडियो भन्ने ट्याबमा जानुभयो भने थुप्रै नै भिडियो हाम्रो अपलोड भइसकेको छ है। मेनली अब यहाँहरू चाहिँ अलिकति प्रोफेसनल्ली गर्दै हुनुहुन्छ, अलिकति सिरियसली इन्भल्भ हुनुहुन्छ भने यहाँले हेर्न सक्नुहुन्छ। अब हामी फेरि अघिको फोल्डरमा जाउँ। हामीले अहिले भर्खर क्रिएट गरेको फोल्डर यो भयो। अब यहाँभित्र हेर्नुभयो भने हाम्रो तीनटा फोटो एक्सपोर्ट भएको छ। सेम एउटै फोटोबाट हामीले चाहिँ यसरी तीनटा वेले एक्सपोर्ट गर्न सक्छौँ। हाम्रो भर्चुअल कपी हामीले कतिपय फोटोहरू एडिट गर्दाखेरि हामीले यसरी कपी गर्नुपर्ने हुनसक्छ, त्यसको लागि अति सजिलो हुन्छ। लाइटरुमको कम्प्लिट भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ एडभान्स भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ त्यसको म लिङ्क डिस्क्रिप्सनमा दिन्छु। आजको भिडियोमा यति नै थियो, छोटो मिठो। आजको लागि यति नै गरौँ। स्टे कनेक्टेड।